ओके 1 र 2 बाट सल्भ गर्दा त x को भ्यालु 1.5 y को भ्यालु 1.5 आउँछ होला हैन 2x - y = 1.5 भयो सेकेन्ड र थर्डबाट सल्भ गर्दा चाहिँ x र y को भ्यालु कति कति आउँछ एनीबडी प्लिज हेल्प 1.3 1.1 ओके ल है यो नर्मल कन्डिसन केही पनि नराखेको नि 1 र 2 बाट गर्यो भने x को भ्यालु 1.5 र y को भ्यालु 1.5 आउँछ हैन यी दुईवटा मात्र इक्वेसन हुन्थ्यो भने अथवा हामीसँग 1 र थर्ड फर्स्ट र थर्ड मात्र इक्वेसन हुन्थ्यो भने x को भ्यालु 1.6 y को भ्यालु 1.4 हुन्थ्यो त्यस्तै सेकेन्ड र थर्ड मात्र इक्वेसन हुन्थ्यो भने चाहिँ हामीसँग x को भ्यालु 1.3 y को भ्यालु 1.1 हुन्थ्यो हैन यो चाहिँ यिनीहरु के भन्छ नर्मल कन्डिसनमा युज गर्ने अब हामी लिस्ट स्क्वायर युज गर्दा हामी के गर्छौं भन्दा प्रत्येक जुन जुनमा इक्वेसन त्यो इक्वेसन प्रत्येकमा चाहिँ अलिकति इरर चाहिँ प्रेजेन्ट छ भनेर हामी सुरु गर्छौं हैन प्रत्येक अब्जर्भेसन गर्दा हाम्रो केही न केही इरर थियो भने जस्तै फर्स्ट अब्जर्भेसनलाई v1 भन्ने हामीले इरर राखौं v2 भन्ने सेकेन्डलाई राखौं अनि v3 भने थर्डमा यदि इरर राख्यौं भने फर्स्ट इक्वेसन यस्तो बन्ने भयो हैन त्यही माथिकोलाई यहाँ इरर मात्र थप्या भएछौं हैन 3 + v1 3 लाई अर्को साइडमा लगेर यो तीनवटा इक्वेसन बन्यो हैन अब आर्बिट्रेरी भ्यालु अनुसार चाहिँ के हुने भयो भन्दा v1 र v2 को 0 हुँदाखेरि पनि v3 चाहिँ 0.2 भनेर चाहिँ यो आर्बिट्रेरी भ्यालुबाट आएको भनेको यदि यहाँ x को भ्यालु 1.5 र y को भ्यालु 1.5 राख्ने भने त v1 र v2 0 आउँछ हैन तर v3 को भ्यालु चाहिँ कति आउने भयो 0.2 आउँछ तर अब हामी के गर्दै छौं भन्दा हामीले चाहिँ लिस्ट स्क्वायर मेथड लगाएर यसमा चाहिँ अब के गर्नुपर्छ हाम्रो अनुसार के हो इरर को सम अफ स्क्वायर अफ इरर इज मिनिमम हो नि त हैन समेसन v स्क्वायर = मिनिमम भनेर हामीले पढेको थियौं अथवा हामीले अघि डिस्कस पनि गरेका थियौं या अथवा लिस्ट स्क्वायरको प्रिन्सिपलले के भन्छ भन्दा मिनिमाइज द इरर विथ लिस्ट स्क्वायर अफ भेरिएन्स हैन भनेको यसको जुन अब्जर्भ र ट्रु भ्यालु बिचको जुन मोस्ट प्रोबेबल भ्यालु बिचको डिफरेन्स छ त्यसलाई मिनिमम गराउने हो सो हामीलाई फंक्सन के चाहियो v स्क्वायर मिनिमम चाहियो v स्क्वायर मिनिमम चाहियो भनेपछि हाम्रो के भयो नि तीनवटा इक्वेसन जुन छ त्यो तीनवटा इक्वेसनको सम गरिरहेछ हैन फर्स्ट को v1 v2 v3 को भ्यालु चाहिँ यसले सम गरिरहेको यो चाहिँ अब हाम्रो कन्डिसन भयो यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा हामीले सल्भ गर्नको लागि पहिला अब x को टर्ममा पार्शियली डेरिभेटिभ गर्नु पर्यो हैन अनि y को टर्ममा पार्शियली डेरिभेटिभ गरेर दुईवटा इक्वेसन आउँछ त्यसलाई सल्भ गरेर हामीले निकाल्ने हो भनेको जसको डेरिभेटिभ पार्शियल डेरिभेटिभ इक्वल्स टु 0 वाला कन्डिसनमा जुन भ्यालु आउँछ त्यो नै हामीले सल्भ गरेर रिप्लेस गर्ने हो हैन सो अब हामी के गर्छौं यसको पार्शियल डेरिभेटिभ निकाल्छौं गो थ्रु यो आफूले निकालेर हेर अनि म यसमा एन्सर पनि देखाइदिन्छु जस्तै अब यसलाई हामीले पहिला x को टर्ममा अनि y को टर्ममा डेरिभेसन गर्नु छ हैन यदि x को टर्ममा पार्शियल डेरिभेटिभ गर्दै छौं भने के आउने भयो भन्दा 2 * x + y - 3 यो भयो इन्टु फेरि यसलाई डेरिभेटिभ गर्दा x को भ्यालु 1 आउने भयो अरु 0 भयो भनेपछि त त्यो 2x + 2y - 6 आउने भयो हैन अनि यसमा चाहिँ के हुने भयो 2x - y - 1.5 यो 2 इन्टु यो हुने भयो मल्टिप्लाई 2 हुने भयो हैन किन भन्दा यहाँ पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु x अथवा x को कोएफिसिएन्ट 2 छ भने चाहिँ इन्टु 2 हुने भयो भनेपछि 2 to 4 भयो 4 to 8x - 2y - 3 रहने भयो यहाँ भने प्लस यसलाई डेरिभेटिभ गर्दा यो 2 तल आइसकेपछि 2x - y - 0.2 यही रह्यो इन्टु 1 हैन भनेको त्यही नै हुने भयो त्यसलाई सल्भ गर्यो भने 2 इन्टु यो भयो यो 2 र 2 आयो यहाँ हैन अनि यो 2 भयो यसलाई सल्भ गर्यो भने कति आउने भयो 12x - 4y - 12.4 = 0 भनेर फर्स्ट इक्वेसन आयो हैन इन टर्म्स अफ x यस्तो भयो अब y को टर्ममा गर्दा के हुन्छ भन्दा यहाँ चाहिँ कति आउने भयो 2 इन्टु a भ्यालु हुने भयो हैन अनि माइनस आउँछ यो सरी माइनस चाहिँ यसरी हुन्छ यो यसको कोएफिसिएन्ट चाहिँ 1 अब पछि माइनसमा आउने भएको भएर यो 2 इन्टु 2x - y हुन्थ्यो त्यसले त्यो -1 चाहिँ यसलाई माइनस अगाडि ल्याइदिने भयो अनि 2 यहाँ आयो फेरि यसको पनि -1 भएको भएर यो नेगेटिभ हुन्छ हैन अरु सेम तरिकाले सल्भ गर्न मिल्ने भयो
देन दिस गिभ्स 2 आयो हैन, यसको प्लस यो पछि -1 ले गर्दा माइनस हुन्छ यहाँ देखाएको छ। देन व्हेन वी सल्भ 4x + 6y - 2.6 = 0 यो आउने भयो। गरेर हेर त एकचोटि। सर योभन्दा तलको देखाउनु। ओके सल्भ गर्यो। अब y इक्वल गर्दा माइनस 4x यहाँ भयो, यहाँ -4 यहाँ आयो अनि यहाँ 2x 4x लास्टमा आएको चाहिँ ठिक छ सर। त्यो माथि 2 यसमा 2 आयो, यहाँ 4 भयो हैन, अनि -4 -6 -6 + 2 भनेको -4 भयो हैन। ओके अब त्यो दुईटाको सल्भ गर्दा चाहिँ फेरि x को भ्यालु कति आउने भयो 1.5 र 1.443 आयो यो भ्यालु। अच्छा सर। ओके अब यति हो भने वाट्स द डिफरेन्स है त। जस्तै अर्बिट्रेरी हामीले जस्तै अघिको 1.5 र 1.5 मान्दाखेरि हाम्रो सम जुन इररको सम थियो जम्मा स्क्वायर चाहिँ कति 0.04 आएको थियो हैन। तर अब लिस्ट स्क्वायर लगाएर लिस्ट स्क्वायरबाट जुन यो भ्यालु निकाल्यौं, यो भ्यालु निकालिसकेपछि v1 v2 र v3 को भ्यालु चाहिँ कति आउने, यति फरक आउँछ हैन, -0.043 0.085 र v3 -0.129 यो कन्डिसनमा आउँछ। सर एन्सर के 1.243 आयो। 1.243 त कहाँ अनि एउटा 1 आउँछ 3 एउटा 1.263 सर त्यही आछ सर। मेरो नि त्यही आछ सर 1. तिम्रो त्यहाँ मिस्टेक भयो हेर त, नभए त 1 टोटल सम त 3 को नजिक आउनु पर्यो नि, तिम्रो त 3 को सम नजिक आएन नि त्यसरी त। इन्टु 3x गरेपछि यो काटिन्छ 18 हुन्छ यो हैन, 18 र यो माथि के छ माइनसमा छ सायद। आयो फेरि हेर त। आयो सर आयो। के नर्मलमा चाहिँ हाम्रो 0.0
यति थियो होइन भनेको 1.5 र 1.5 राख्यो भने V1 V2 अर्बिट्रेरी जुन भेल्यु राखेको थियो हामीले अथवा सल्भ 1 र 2 गरेर सल्भ गरेको भेल्यु अनुसार हेर्ने हो भने हाम्रो के हुन्थ्यो V3 मा मात्रै इरर छ भनेर त्यसलाई सिफ्ट गरेर हामीले टोटल त्यसको इररको भेल्यु चाहिँ कति आउँछ 0.4 आउँथ्यो नि स्क्वायर गर्दा। तर त्यही कुरा अब हामीले लिस्ट स्क्वायर भेल्यु युज गरेर लिस्ट स्क्वायर तरिकाले हेर्यौँ भने V1 V2 V3 यति आउने भयो तिमीले क्यालकुलेट गरेको र त्यो डिफरेन्स निकाल त्यही माथि रिप्लेस गर्दा आउने कुरा भयो यो चाहिँ होइन फर्स्ट इक्वेसनमा सल्भ गर्नु लाग्यो भने V2 यति अनि V3 यति भयो। अब यसको हामीलाई त के भन्दा लिस्ट स्क्वायरले के गर्ने यसको स्क्वायरको इरर चाहिँ मिनिमम गराउने हो होइन भनेको 0 तिर लाने हो। त्यही भएर हामीले यसको स्क्वायरको भेल्यु निकाल्नु पर्यो। स्क्वायरको भेल्यु सम गरेर हेर्दा यसको भेल्यु चाहिँ कति आउँछ तिम्रो 0.0258 आयो होइन। यो हामीसँग जम्मा दुईवटा भेल्यु थियो होइन सरी दुईवटा मात्र भेल्यु थियो हामीसँग तीनवटा इक्वेसन थियो त्यसले गर्दा कति भयो भन्दा 0.04 बाट हामीले 0.025 भनेको यो 0 को नजिक लाँदै गयो नि होइन यहाँ इरर। अझै हामीसँग इक्वेसन अझै 4-5 वटा हुन्थ्यो भने के हुन्थ्यो भन्दा तिम्रो यो स्क्वायर सम अझै घटेर आउँथ्यो क्या जति धेरै रिफाइन हुँदै गयो यो 0.258 बाट अझै 0.0158 अथवा यस्तै हुँदै डिक्रिज हुँदै जान्छ यो जति धेरै तिम्रो भेरिएबल भयो होइन। तर कस्तो हुनु पर्यो भन्दा जस्तै यहाँनिर हाम्रो जुन यो तीनवटा इक्वेसन छ यो इक्वेसनहरू यहाँ चाहिँ लगभग सिमिलर भेल्युले हामीले मेजर गर्दा एउटै कन्सिस्टेन्सीमा मेजर भएको छ भन्ने चाहिँ हाम्रो जुन त्यो इररको स्क्वायर छ नि त्यो मिनिमम हुँदै जान्छ होइन। त्यसले गर्दा हामीले सल्भ गरेको भेल्यु मोर एक्युरेट अथवा मोस्ट प्रोबेबल भेल्यु बन्ने हो। तर हामीले जस्तै अब यहाँ तीनवटा थियो चौथो इक्वेसन पनि यहाँ राख्यौँ तर त्यो चौथो इक्वेसन चाहिँ आउटलायर जस्तो भयो कि भनेको योसँग रिलेटिभली नमिल्दो भयो। जस्तै हामीले फिटिङ अफ लाइन अब्जर्भेसन भनेर पढाएको थियौँ लिनियर फिटिङ त्यो लिनियर फिटिङमा चाहिँ कुनै आउटलायर जस्तो एक दुईवटा भेल्यु आइदियो त्यस्तो भेल्यु चाहिँ आयो भने चाहिँ फेरि हाम्रो त्यो सम अफ इरर मिनिममतिर जाँदैन के होइन। तर हाम्रो त्यो फिटिङ लिनियर फिटिङमा पनि खासै भेल्यु रिप्लेस नगरेर अथवा त्यो क्लोजेस्ट भेल्युहरू एउटा ट्रेन्डकै भेल्यु आएको हाम्रो यस्तो इक्वेसनहरू मैले जति धेरै बढ्दै गयो हाम्रो जुन यो सम छ यो सम चाहिँ घट्दै जानुपर्ने हुन्छ अथवा यो स्क्वायरको भेल्यु चाहिँ एकदमै घटेर जान्छ होइन। यो चाहिँ जेरो कहिले पनि हुँदैन तर जेरोको नजिक नजिक हुँदैन। जस्तै यो अहिले 1 डेसिमल प्लेसमा 0 छ भने यस्तै 2 डेसिमल प्लेसमा पनि 0 हुँदै हुँदै घट्दै जाने कुरा चाहिँ हुन्छ। वी क्यान अझै यसमा एउटा नयाँ भेल्यु थपेर त्यसरी गऱ्यो भने गर्न सकिन्छ होइन। अब यसमा हामीले यदि अलि धेरै भेल्यु थप्यो भने के गर्नु मिल्छ भन्दा जस्तै यो तीनवटाबाट हामीले सल्भ गऱ्यौँ अनि बाँकी रहेको भेल्युमा चाहिँ त्यसलाई रिप्लेस गर्दै चेक गर्ने के रिफाइन गर्न चाहिँ सक्छौँ। यो तीनवटा हामीले एउटा कन्सिस्टेन्ट एउटा इक्वेसन बनाएर अब बाँकी रहेको अरू दुईवटासँग फेरि त्यसरी गरेर सल्भ गर्ने होइन प्रत्येकलाई इक्वेसन सल्भ गर्दै त्यसरी थप्न सक्छौँ है। किनभने हामीलाई सल्भ गर्न त जम्मा दुईवटा इक्वेसन मात्रै भए पुग्छ होइन। दुईवटा इक्वेसन आउनुलाई हाम्रो यहाँ तीनवटा खालको यो भयो भने हाम्रो के हुन्छ दुईवटा इक्वेसन आइपुग्छ होइन। त्यो इक्वेसन आइसकेपछि हामीले गर्न सक्छौँ अथवा यसैलाई मल्टिपल 4वटा भेल्यु युज गरेर गर्दै गए पनि खास फरक पर्दैन। एउटा यो खालको न्युमेरिकल भयो अर्को खालको न्युमेरिकल भनेको हामी अर्को न्युमेरिकल नेक्स्ट टाइपको न्युमेरिकल हेरौँ अब।
गएको क्लास सुन्नु पर्दै सुनिलो क्लास गएको छैन गएको कोही छैनन् त यहाँ सरको के भयो 35 जना छ कोही छैनन् भन्छ पैसा पुग्यो त हेलो हेलो सर हजुर सर मेरे लाइन गयो फेरि नेक्स्ट न्यूमेरिकल हाम्रो कहाँ छ न्यूमेरिकल मेरो पावर पोइन्ट नै खुलिरहेको छैन र अहिले कम्प्युटरमा मोटर स्क्रिन सेयर भइरहेको छैन सर के भन्नु फेरि
त्यसलाई यता लेखौँ अब अर्को हाम्रो फोर्थ इक्वेसन भने के हुन्छ त भन्दा p प्लस q इक्वल टु यहाँ p को भ्यालु हैन प्लस q को त्यो क्वेसनले दिएको भ्यालु प्लस k1 p मा भएको इरर प्लस k2 q मा भएको इरर यो हाम्रो फोर्थ इक्वेसन हुने त्यस्तै फिफ्थ इक्वेसन हामीले के बनाउने भयो भन्दा अर्को हामीलाई के दिएको छ q प्लस r यो भने के दिएको यसको सल्भिङ गर्नु पर्यो q को भ्यालु हुने भयो त्यस्तै r को भ्यालु भयो प्लस k2 प्लस k3 हेलो हेलो मेरो आवाज आएको छैन हो भर्खर आयो कति बेलादेखि आएको छैन यो इक्वेसनको भ्यालु भन्दासम्म आएको थियो यहाँसम्म हेलो यस सर कहाँसम्म चाहिँ आएको थियो यो पी क्यू को यो भ्यालु लेख्दा आएको थियो कि नै पिक्यू त्योसम्म आएको थियो बिचमा कट्यो भर्खर 1 मिनट अगाडिदेखि साउन्ड सुरु भयो फेरि ए ओके ओके जस्तै अब हाम्रो यो त तीनवटा कन्डिसनहरू दिएको थियो हैन यो सल्भ यहाँ भ्यालु राख्ने भयो यो यहाँसम्म त्यो इक्वेसन मात्रै युज गरेको केही भएन हैन अब हामीले के गर्न खोजेको भन्दा जस्तै पी भ्यालु क्यू भ्यालु आर भ्यालु यदि सुरुमा हामीले पी क्यू र आर त हामीले
डाइरेक्टली मेजर्ड वाला इक्वेसन हो नि त हैन यति बेला चाहिँ यहाँ यिनको भ्यालु हामीले k1 0 सपोज गर्यौं k2 0 गर्यौं हैन अनि k3 0 गर्यौं किनभने त्यही सेम मेजर गरे हो हैन आर्बिट्रेरीली अब यसमा चाहिँ अब त्यही गर्दै आउँदा चाहिँ p + q भनेको त यो र यो सम जोडेर हुने हो नि त हैन यो अब्जर्भ त्यो क्वेशन दिएको एउटा र यहाँ हामीले यो आएको भ्यालु अब्जर्भ गरेर जुन आएको डिफरेन्स हुन्छ नि त्यो डिफरेन्स भनेको p + q मा के रह्यो हाम्रो k1 + k2 रह्यो नि हैन k1 + k2 रह्यो त्यसको भ्यालु कति आउँछ त भनेको त्यो भनेको यो p र q को भ्यालु जुन सम आउँछ हामीले अथवा मेजर्ड भ्यालुको यसको सम हैन अनि क्वेशनले दिएको यो p + q को भ्यालु यिनी दुईटा बीचको डिफरेन्स हैन यो दुईटाको डिफरेन्स जति आउँछ त्यो चाहिँ यो k1 + k2 को भ्यालु हुने हो त्यस्तै अर्को k2 + k3 को भ्यालु चाहिँ अब फेरि यो दुईटा q र r यहाँ जुन भ्यालु छ यो भ्यालु र यो भ्यालु बीचको जुन यो डिफरेन्स छ यसले चाहिँ k2 + k3 को हामीलाई भ्यालु दिने भयो हैन यति बेला चाहिँ हामी के गर्छौं भन्दा k1 भएको जुन k1 सँग मात्र रिलेट भएको टर्महरु हैन k1 सँग रिलेट भएको इक्वेसनहरु मात्र हामीले निकाल्छौं अब त्यो गर्दा के हुन्छ त एउटा इक्वेसन हाम्रो k1 = 0 भनेर एउटा इक्वेसन छ फर्स्ट यहाँ यो इक्वेसन हैन अर्को चाहिँ k1 कहाँ छ भन्दा यो इक्वेसनमा छ भनेपछि के गर्छ अब यहाँ k1 + k2 = यहाँ कति यसको डिफरेन्सको भ्यालु जति आउँछ त्यति भने मानिलिएर यसलाई x भने यहाँ चाहिँ यो एउटा भ्यालु भयो हैन अब यो टोटल भ्यालुलाई चाहिँ सम गरिदिनु पर्यो त इरेज गरौँ है मैले अब यसलाई सम गरिदिनु के भन्ने भन्दा यहाँ टु k1 + k2 = यो x अथवा समथिङ भ्यालु यहाँ आउने भयो हैन यो इक्वेसनबाट भनेको k1 र k2 को लागि त्यस्तै अब फेरि हामीले k2 मात्रै इक्वेसन युज भएकोहरु भ्यालुहरु मात्र भएको इक्वेसनलाई फेरि सम गर्छौं जस्तै एउटा के छ यहाँ k2 = 0 वाला छ एउटा हैन अर्को के छ k1 + k2 = यहाँ जुन भ्यालु आउँछ यो भ्यालु वाला यहाँ छ त्यसलाई हामीले x भने जस्तो x मानौं यसलाई अझै अर्को भनेको k2 केमा नि इन्भल्भ छ भन्दा यहाँ k2 + k3 मा पनि k2 छ नि त त्यही भएर हामीले यसलाई पनि इक्वेसन राख्नु पर्यो k2 + k3 = मानौं यसलाई y यो चाहिँ भेरिएबल हो यो x र y चाहिँ भेरिएबल होइन है हामी चाहिँ k1 k2 जुन छ नि भेरिएबल हो नि x y चाहिँ मैले अहिले क्वेशनले दिएको न्युमेरिकल भ्यालु दिएको हुन्छ नि त क्वेशनमा त हैन त्यो भ्यालुबाट आएको डिफरेन्स हामीले निकाल्छौं माथि यहाँ निस्किन्छ त्यो डिफरेन्स त्यो भ्यालु हो है यो चाहिँ यहाँ यसलाई के भन्छ भेरिएबल हैन यो हाम्रो क्याल्कुलेटेड आउने भ्यालुलाई मात्र अहिले सपोज मात्र गरेको किनभने मैले यहाँ न्युमेरिकली क्वेशन अहिले यहाँ गरेको छैन त्यो हामीले यसलाई x र y मानौं यसबाट आएको रिजल्ट हो भनेर गर्यौं भने अब हामीले यसलाई सम गरौँ यहाँ के हुन्छ k1 हैन प्लस 3k2 प्लस k3 = x प्लस y हैन k2 भयो त्यस्तै अब हामीले k3 को निकाल्नु पर्यो एउटा यो इक्वेसन भयो अर्को यो इक्वेसन यहाँ k1 लाई यहाँ आयो k2 को वाला इक्वेसन आयो हामीले k3 को लागि निकाल्नु पर्यो नि अर्को के हुन्छ k3 = 0 एउटा इक्वेसन छ हैन अर्को चाहिँ k2 +
K3 इक्वल्स टु हामीले यहाँ y भनेर मानेछौँ त्यसबाट मैले यहाँ के गरेँ y भयो अब यसको सम निकालौँ यो निकाल्दा के हुन्छ K2 प्लस 3K3 इक्वल्स टु y हामीसँग हेर एउटा K1 छ हैन अर्को K2 छ अर्को यहाँ K3 भनेर एउटा तीनवटा भेरिएबल छ अनि हामीसँग कति भयो एउटा दुईटा तीनटा अनि तीनटा इक्वेसन हामीसँग आयो ठीक छ अब यो तीनवटा इक्वेसन आइसकेपछि हामीले के गर्न सक्ने K1 तीनवटा भेरिएबल छ तीनवटा इक्वेसन छ भन्नुको अर्थ हामीसँग सल्युसन आइसक्यो K1 भनेको तीनवटा भेरिएबलको सल्युसन हजुर यो 3K3 कसरी आयो सरी 2K3 है यो 3 हैन ए सम यहाँ सम मात्रै गरे अब केही पनि गरे हैन यो 2K3 नै हो सरी यो तीनवटा भ्यालु भयो अनि तीनवटाको भनेपछि यो सल्युसन आयो नि अब यो सल्युसन आयो भने हामीले यहाँ K1 K2 र K3 को तीनवटा भ्यालु आउने भयो हैन सबैको हामीले सुरुमा K1 K2 को के थियो इक्वल टु 0 मानेर गरेका थियौं आर्बिट्रेरीली त्यसलाई हामीले एडजस्ट गर्दा चाहिँ हामी के आउने भन्दा नयाँ भ्यालुहरु आयो के K1 K2 र K3 को भ्यालु आउँछ यो भ्यालु लगेर अब हामीले फर्स्टमा सुरुमा बनाएको इक्वेसन जुन p को इक्वेसनमा K1 राखेर गरेका थियौं त्यो भ्यालुहरु लगेर हाम्रो फर्स्टमा बनाएको पाँचवटा इक्वेसनहरु रिप्लेस गर्यो भने हाम्रो एंगलको भ्यालुहरु मेजर गरेको एंगलको भ्यालुहरु आउँछ है के छ यहाँ नबुझेको यहाँसम्म यो इक्वेसन बनाएपछि के गर्ने भन्नुभयो सर त्यो यो तीनवटा इक्वेसन छ हैन यो चाहिँ हेर न हामीसँग के भयो भेरिएबल K1 K2 र K3 तीनवटा भेरिएबल छ हैन तीनवटा भेरिएबल छ तीनवटा इक्वेसन छ भनेपछि त सल्भ हुन्छ नि त अब यसलाई सल्भ गर्न आयो भने चाहिँ के गर्न सकिन्छ भन्दा यहाँ चाहिँ सिंगल K1 को मात्र भ्यालु यसमा ल्याऊ हैन यो K1 को भ्यालु र यो इक्वेसन जहाँ K1 छ त्यहाँ लगेर K2 को टर्ममा लगेर भ्यालु राख्दियो अथवा थर्ड इक्वेसनमा लगेर राख्यो भने सल्भ गर्न मिल्छ हैन भनेको नर्मल हामीले सल्भिङ इक्वेसन मेथडबाट युज गरेर गर्यो भने नि हुन्छ अथवा यो चाहिँ क्याल्कुलेटरमै सिधै हामीले तीनवटा इक्वेसनलाई सल्भ गर्ने मेथडले सल्भिङ इक्वेसन क्याल्कुलेटरमा गरे पनि भयो हामीले K1 K2 र K3 को भ्यालु निकाल्नु पर्ने हो जस्तो अब यदि अहिले मैले यसलाई सिम्पली भने नि हेर यहाँ K1 र K2 छ यसमा K2 र K3 छ यसमा K2 र K3 युज भइरहेको छ हैन अब सबैले हामीले सुरुमा के गर्नु पर्ने हुन्छ त सबैलाई एउटै टर्ममा लानु पर्ने हुन्छ हैन K2 लाई पनि एउटै के रे K1 को टर्ममा अथवा K3 लाई पनि सबैलाई एउटा कुनै K1 अथवा K2 अथवा K3 को टर्ममा लाग्यो भने हामीले सल्भ गर्न सक्छौं त्यही हो जस्तै मानौं मैले यहाँ K2 लाई K1 को टर्ममा लगाएँ यो इक्वेसनबाट हैन K1 को टर्ममा लगाएँ यो इक्वेसनबाट चाहिँ मैले K2 लाई K3 लाई चाहिँ K2 को टर्ममा लगाएँ यहाँबाट आउने भयो हैन कुनै भ्यालु जस्तै K2 भनेको के हुन सक्छ तिम्रो y - K3 यहाँ आउँछ हैन K2 भनेको यो हुन्छ अब फेरि हामीले के गरेछ यहाँ K2 भनेको फेरि K1 को टर्ममा रिप्लेस गरिसकेका हौं त हामीले यहाँ त्यसलाई लगेर जहाँ K2 छ त्यहाँ लगेर चाहिँ हामीले के गरिदिन्छौं K1 को टर्म राख्दियौं भने सबै 1 को टर्ममा आइपुग्छ के भनेको सबै K1 को टर्ममा अथवा एउटै टर्ममा ल्याइसकेपछि त्यसलाई सल्भ गर्यो भने हाम्रो भ्यालु आउँछ है यसरी हामीले नर्मल सल्भ गर्दाखेरि अथवा यता क्याल्कुलेटरमै गरे पनि आउने भएको भएर अहिले यति सल्भिङ मात्र गर्नु पर्यो तीनवटा इक्वेसन छ तीनवटा भ्यालु भेरिएबल छ सो वी क्यान सल्भ है अब कसरी गर्छौ गर्ने भन्ने कुरा त्यो आफ्नो तरिकाले गर्न पाइयो युजिङ क्याल्कुलेटर अथवा म हैन सल्भै गर्छु भने पनि त्यही रिप्लेसमेन्ट भ्यालु रिप्लेसमेन्ट मेथडले गर्दा पनि हुन्छ हैन त्यसरी गरेर सल्भ गरिसकेपछि अब K1 K2 K3 जुन आउँछ त्यसलाई हामीले फर्स्ट इक्वेसन पाँचवटा इक्वेसन जुन सुरुमा बनाएको थियो नि p = सम दिएको भ्यालु प्लस K1 हैन दिएको भ्यालु प्लस K2 गरेर त्यहाँ लगेर K1 K2 K3 को भ्यालु रिप्लेस गर्दियो भने हाम्रो एडजस्टेड एंगल मेजरमेन्टहरु आउँछ सर यसको स्लाइड हाल्नु न अलि मलाई बुझ्न लागि यसको मैले स्लाइड चाहिँ बनाएको छु त्यही त यसकै न्यूमेरिकल हो मैले तिमीलाई न्यूमेरिकल एक्जाम्पलै देखाउन खोजेको यही हो हैन तर यो उ भएन के म तिमीलाई यो पीडीएफ फेरि अपलोड गरिदिन्छु है त्यसको न्यूमेरिकलै गरेको एउटा एक्जाम्पल है
अहिले मैले बुझाउनु चाहिँ हामीले के भन्दा यहाँ यसको सट्टा यो एक्स वाईको टर्ममा हामीसँग एक्ज्याक्टली कुनै भ्यालु हुन्थ्यो भने बुझ्न सजिलो पनि हुन्थ्यो होइन यो सेयर भएन स्लाइड त्यही भएर मैले अहिले यहाँ फेरि त्यो भ्यालु नै राख्दा चाहिँ यहाँ फेरि सबै लेख्न अप्ठ्यारो हुन्छ नि त यो माउसले उ भनेको पेन टच होइन मेरो स्क्रिन टच होइन यो माउसले लेख्न गाह्रो हुँदो रहेछ के बोर्ड व्हाइट बोर्डमा कहाँ थियो त्यो क्वेसन के भन्नु बुझेन मैले कसले के भने त मैले बुझिन नि अहिले ओके म भ्यालु राखेरै ट्राई गरौँ त यसमा ओके अब लेख्न ढिलो हुन्छ होला तर ट्राई चाहिँ गरौँ है त एकचोटि नभए अपलोड गरिदिनु सर एउटाले सेयर गरे पनि भयो नि पीको भ्यालु चाहिँ कतिको छ भन्दा तिम्रो 35 डिग्री 14 मिनट अनि सरी हेर त लाइन हेलो हेलो हजुर सर हेर नि मेरो ल्यापटप ठ्याक्कै अफ भयो के लाइन गएको लाइन आएन डाटाबाट चलाइरहेको थिएँ अर्को दिन गरौँला म त्यो अपलोड गर्छु म त्यो ऊ चाहिँ क्वेसन न्युमेरिकल गरेको चाहिँ अपलोड गरिदिन्छु है त त्यही ग्रुपमा अहिले सर हाजिर लिनु है सर एटेन्डेन्स हजुर एटेन्डेन्स सर एटेन्डेन्स मैले डाउनलोड गरिरहेको छु ओके अर्को क्लासमा डिस्कस गरौँला बुझेन भने म त्यो न्युमेरिकल चाहिँ अपलोड गरिदिन्छु है त ल हेभ अ गुड डे